प्रबोधन सिमेन्ट लिमिटेडले पुष पच्चिस गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ जुन चाहिँ तपाईँको उद्योग तथा खाने उत्खन प्रभावित क्षेत्र बासिन्दाहरूका लागि र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो कम्पनीले उद्योग प्रभावित क्षेत्र नवलपरासी जिल्लाको सुनवल नगरपालिका वडा नम्बर तिन चार पाँच छ र तेह्र तथा उत्खन प्रभावित क्षेत्र पाल्पा जिल्लाको राइना देवी छरा गाउँपालिका वडा नम्बर एक र दुई रिवदीकोट गाउँपालिकाको वडा नम्बर दुई तिन चार र छ तिनाउ गाउँपालिकाको वडा नम्बर एक दुई र तिन त्यसै गरी माथिगढी गाउँपालिकाको वडा नम्बर सात र आठ अनि निस्दी गाउँपालिकाको वडा नम्बर सातमा बसोबास गर्ने स्थानीय बासिन्दाहरूका लागि नौ लाख तिस हजार किता निष्कासन गर्न लागेको हो त्यसै गरी कम्पनीले दुई लाख सडसठ हजार किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृत प्राप्त गरी वैदेशी रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गर्न लागेको हो कम्पनीको आइपिओमा लगानीकर्ताले प्रति किता तिन सय साठी रुपियाँ नब्बे पैसाको दरले आवेदन दिनुपर्नेछ लगानीकर्ताले न्यूनतम पचास किता सेयर लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा दस हजार किताबसम्मका लागि आवेदन दिन सक्नेछन् उद्योग तथा खाने उत्कम प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि निष्कासन बन्द छिटोमा माघ दस गते हुनेछ भने ढिलोमा माघ पच्चिस गते हुनेछ विदेशी रोजगारीमा रहेका नेपालीहरूले भने माघ दस गतेसम्ममा आवेदन दिनुपर्नेछ सेयर निष्कासनका लागि गरिएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई इक्क्रा एनपी इस्युड रेटिङ त्रिपल बी प्रदान गरेको छ यसले समयमा नै सुरक्षित रूपले वित्तीय दायित्व वहन गर्न माध्यम स्तरको क्षमता रहेको कम्पनीको हो भने बुझिन्छ कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमआई क्यापिटल लिमिटेड रहेको छ भने सहनिष्कासन तथा बिक्री प्रबन्धकमा एनएएमबी एस क्यापिटल र प्रभु क्यापिटल लिमिटेड रहेको छ अब कुरा गर्नुहोस् लोकल बासिन्दाहरू र वैदेशिक रोजगारीमा गएकाहरूले कहाँ कहाँबाट आइपिओ भर्न मिल्नेछ उद्योग प्रभावित क्षेत्रका बासिन्दाहरूले नवरप्लासिका जिल्लाको ग्लोबल आइएम ब्याङ्क लक्ष्मी सनराज क्यापिटल साइन रेसुङ डेभलपमेन्ट ब्याङ्क गरिमा विकास ब्याङ्क र मुक्तिनाथ विकास ब्याङ्कका तोकिएका शाखाहरू कार्यालयबाट आवेदन दिन सक्नेछन् भने खाने उत्खन प्रहरी क्षेत्रका बासिन्दाहरूले पाल्पा जिल्लाको गलोवालामी ब्याङ्क नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क लक्ष्मी सन्नाज ब्याङ्क र कृषि विकास ब्याङ्कका तोकिएका शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन् त्यसै गरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नेपाल पत्र बोर्डबाट स्वीकृत प्राप्त गरेका सम्पूर्ण आश्वास सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र यिनका तोकिएका शाखाहरू कार्यालयहरूका साथै सिडिएससी क्लियरिङद्वारा सञ्चालित सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी आवेदन दिन सक्नेछन् कम्पनीको उद्योग नवलपरासी जिल्ला सुनवल नगरपालिका वडा नम्बर एघार जोडे निमा रहेको छ कम्पनीले दुई हजार एकहत्तर फागुन एक गतेदेखि सिमेन्ट तथा क्लिङ्गर उत्पादन गर्दै आइरहेको छ सो उद्गमको उत्पादन क्षमता प्रतिदिन तिन हजार टन क्लिङ्कर र तिन हजार टन सिमेन्ट रहेको छ उद्योगले डेनमार्कको भिआरएम प्रविधि प्रयोग गरिरहेको छ कम्पनीको आर्थिक वर्ष उनासी अस्सीमा सम्पन्न भएको लेखा परीक्षण प्रतिवेदन अनुसार निर्माण अवधिको ब्याजसहित कुल लागत बाह्र अर्ब बाइस करोड छ लाख उनासी हजार दुई सय नौ रुपियाँ रहेको छ कम्पनीको साधारण लगानी फिर्ता हुने अवधि तिन वर्ष नौ महिना रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि चार वर्ष सात महिना रहेको छ यसको मतलब यो होइन कि तपाईँले यो आइपिओ भएपछि तपाईँलाई तिन सालपछि चाहिँ बेच्न मात, मात्र मिल्छ तपाईँले जति इफ जेनरल पब्लिक हुनुहुन्छ भने तपाईँले ज चाहेको टाइममा तपाईँले आफ्नो आइपिओलाई सेल गर्न सक्नुहुनेछ